संसद सुचारू गराउने विषयमा नेपाली कंग्रेससँग सहमति जुट्न सकेन। राष्ट्रिय सभाको बैठक भोलि बस्ने गरी स्थगित। गिरीबन्धुको निर्णय कंग्रेसको पालामा नभएको सभापति देउवाको दावी। धम्कीबाट नडराउने नेता डाक्टर कोइरालाको भनाई। सत्ता साझेदार एकीकृत समाजवादी पनि सहकारी बारे संसदीय समितिको पक्षमा। दोषीमाथि कडा कारवाहीको माग। सीता जयन्ती आज राष्ट्रिय विभूतिप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइयो। जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजा सहित मेलाको रौनक। 31 मदन आश्रित स्मृति दिवसमा दुई नेताको योगदानको स्मरण। 2050 सालको दासढुङ्गा दुर्घटना भने अझै रहस्यमा। गिरीबन्धु टी इस्टेटको जग्गामा करिब 400 घर परिवारको बसोबास। अदालतको फैसलापछि जग्गा किन्नेहरू अन्यलमा। 54 ग्राम कोकिन सहित 3 महिला पक्राउ। अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीको दावी। सामाजिक विभेदको अन्त्य गर्दै प्रगतिशील समाज निर्माणका लागि अघि बढ्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। मुलुकमा सबै किसिमका विभेद अन्त्य हुनुपर्नेमा जोड। जनता समाजवादी पार्टी नेपालद्वारा पार्टी विभाजन कार्य अनैतिक भएको भन्दै भण्डाफोर गर्ने चेतावनी। आगामी एकताको राष्ट्रिय महाधिवेशनलाई भने सफल पार्न आह्वान। कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने बेला आएको नेकपा समाजवादीका अध्यक्ष नेपालको भनाई। कम्युनिस्ट पार्टीलाई बदनाम नगर्न आग्रह। जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको पूर्व प्रधानमन्त्री खनालको जिकिर। भण्डारीलाई मारेपछि नदीमा दुर्घटनाको रूपमा फालिएको दावी। आफ्नो पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको जसपाका अध्यक्ष अशोक राईको भनाई। सर्वोच्चको आदेश अपेक्षा गरे अनुरूप नै आएको उल्लेख। कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता भएको कंग्रेस सांसद अर्जुन नरसिंह केसीको भनाई। संसदीय समावेशी व्यवस्थाबाट राजनीतिक स्थायित्व र स्थिरता नहुने दावी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा विश्वासको मत प्राप्त। सबै 28 सांसदको मत विश्वासको पक्षमा। मीडिया अलायन्स नेपालद्वारा प्रधानमन्त्री दाहाल र संचार मन्त्री शर्मा समक्ष भेट। मीडिया उद्योग बचाउन सरकारसँग केही सहुलियतको व्यवस्था गर्न आग्रह। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। आज छापावाला सुन प्रतितोला 1,40,000 रुपैयाँमा कारोबार। छिमेकी देश भारतबाट सिरहामा कुखुराको अवैध तस्करी। प्रहरी र तस्करीको मिलेमतोमा नै कुखुरा भित्रने गरेको सीमा क्षेत्रका बासिन्दाको आरोप। अर्घखाँचीमा सडक विस्तार तथा मर्मत कार्य तीव्र गतिमा अघि बढ्दै सडकलाई फ्राकिलो र काले पत्रे गर्ने काम पनि सुरु। भारतको कश्मीरमा बन्धक बनाइएका 36 नेपालीको उद्धार। ठेकेदारले पारिश्रमिक समेत नदिई धम्की देखाएर काममा लगाएको पीडितको गुनासो। सुक्खा मौसमबाट चिन्तित बनेका मोरङका किसानलाई पानी परेपछि राहत। बाली सखाप हुने चिन्तामा रहेका किसान पानी परेपछि चिन्तामुक्त। गृहमन्त्री रवि लामिछानेद्वारा मुस्लिम धर्मावलम्बीको पवित्र तीर्थस्थलमा हज गर्न जाने यात्रीलाई बिधाई। हजका लागि पहिलो टोली साउदी अरब प्रस्थान। मकवानपुरको सादेपुलमा स्कुटर र ट्र्याक्टर ठोकिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 45 वर्षीय केशव मुठभरि। आजदेखि 4 काठमाडौँका विभिन्न स्थानमा विद्युत अवरुद्ध हुने। नयाँ बजार क्षेत्रपाटी भीमसेन स्थान र त्रिपुरेश्वर क्षेत्र प्रभावित।